कति दुःख दिन्छौ यार। माया हाम्रो लुकेर माया हाम्रो वेट वेट आई हेट वेटिङ यार माया हाम्रो लुकेर देखाउँछु लुकेर देखाउँछु बोका हो कि बाख्रा हो खोलेर देखाउँछु no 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 घर मेरो पोखरा बगर पोखरा बगर टिकटक लाइभ ब्यान गर्ने काम कहिल्यै नगर गाइस यार 5 के यार प्लीज यार नोबडी सपोर्ट मी गाइस ओन्ली ओन्ली ऑल द पीपल हैविंग द एंजॉय गाइस बट नो सपोर्ट गाइस प्लीज यार कम ऑन गाइस वी हैव 3500 व्यूअर गाइस ओके इट्स ओन्ली फॉर द इंटरटेनमेंट यू आर हैविंग इंटरटेनमेंट बट नॉट सपोर्ट गाइस प्लीज गाइस सपोर्ट ओके गाइस सपोर्ट नै गरौ र मैले पनि गरौ गाइस प्लीज यार 3500 व्यूअर्स गाइस लेट्स गो यार लाई ब्यान्ड हुँदैन देखेर हुँदैन देखेर राजीनामा दिन्छु म तिमीलाई लेखेर त्यस्ता कुरा सुन्दा मेरो सपोर्टर बाथरुमतिर भाग्यो मेरो सपोर्टर बाथरुमतिर भाग्यो तिमीलाई देख्दा शान्ति बरालको बहिनी झैँ लाग्यो छिनको छिनैमा यस्ता कुरा नगर पारेर उडाउँछु पारेर उडाउँछु शान्ति बरालको बहिनी होइन म अदा पदा लुडाउँछु हामी नभए टिकटकमा के गरौली टिकटकमा के गरौली यो नाकलाई काटेर पिछडामा जोडिदिला फेरि जिन्दगीभरि सुँगेर मरौली no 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 ay bawal no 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 guys please double tap let's go guys support me yaar my supporter please support me guys गाइस रमाइलो भइरहेको छैन गाइस प्लिज सपोर्ट यार साथीहरू प्लिज ल के भयो सोल्टिना नाक जोडेर पछाडि जोडिदिउँला अनि सुँगेर मर्लु जिन्दगीभरि गाइस बाइस प्लिज टुगेदर ओके गाइस ट्याप पनि गर्नुहोस् इन्जोय पनि गर्नु गाइस लेट्स गो हेलो इमेजर ब्रो थ्याङ्क यू ब्रो रेस्पेक्ट युआर हेयर प्राउड अफ यु ब्रो यो अदाले मुक्किन सिलायो ल्याङ ल्याङ गर्छौ खै कता कता चिलायो कति हाँसुन्छ एकछिन स्कुल गएर पढ मेरो नाकाटी तिम्रो कन्डोमा जोड पागल गाइस डबल प्लीज गाइस डबल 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 लेट्स गो गाइस 5k गाइस यसपाली 5k आउनु पर्छ गाइस यसपाली 5k आउनु पर्छ लेट्स गो यसपाली 5k आउनु पर्छ लेट्स गो गाइस 5k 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 लेट्स गो सबै वेलकम ब्याक हेलो इमेजरेबल रेस्पेक्ट पर्सन थ्याङ्क यू लेट्स गो गाइस 5k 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 प्लीज गाइस 5k Let's go. Guys, let's go.
गाइस प्लीज 5k यार गाइस यार 5k यार तपाईहरुको तपाईहरु डिमांड गरौ उला बोला गाइस खै त नि गाइस सपोर्ट छैन यार खै त नि यार मेरो माया नै सेलायो बाजे आज मलाई खै कता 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 चिलायो ए धेरै नमात्यौ पागलै होलाउनी पागलै होलाउनी धेरै चिलाए कोनोलाई पठानीलाई बोलाउनी ए कितौ वुमन कितौ कितौ प्लिज यार 34 नो सपोर्ट गाइस प्लिज यार ओन्ली लाफिङ ओन्ली हेभिङ इन्जोय गाइस बट नो सपोर्ट गाइस प्लिज टुगेदर नौ न जादा लुगानी खोलाउँछु पठानीलाई होइन तिमीलाई बोलाउँछु चिलाउनलाई बाजे कस्तो माया लाग्छ ए दुनिया अड्डेर बसेको के जादु गर्या छ के जादु गर्या छ यस्ता स्थितिमा म छैन मलाई जुठो पर्या छ गाइस बुस्टिङ गाइस बुस्टिङ 5k गाइस बुस्टिङ प्लीज 5k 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 प्लीज गाइस 5k गाइस 5k लेट्स गो गाइस प्लीज यार लेट्स गो गाइस गाइस 5k गाइस 5k गाइस 5k लेट्स गो गाइस 5k प्लीज गाइस लेट्स गो लेट्स गो 5k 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 let's go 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 dil ko raja bhokara aile tei tal bhokara tei tal bhokara la bhanu na aba timle punishment garnu parcha hello punishment ke aa yaar हेलो सूरत कब दूर गगन से हेलो के दिनी हेलो ल पहिलो पनिसमेन्ट खुर्सानी ल्याऊ दुई टुक्रा पार नाकको पालभित्र कचार केही जात हुन्न केही जात हुन्न केही जात हुन्न खुर्सानी सक्यो सुक्या खुर्सानी भयो हुन्छ सुकेकोलाई त कहाँ हुन्छ अरे यार त्यो कामको कारणले किन जान नि भ्याएन सुकिया मैले गरिदिन्थेँ बाजे ल त्यसमा 7 पटक सेटअप गर सिटअप कस्तो उठेर सुत्ने अनि तिस्रा लोकसेवा भर्ती हुन्छ क्या कति अप्सनमा आएको यार के दिने गाइस के दिने हो गाइस के दिने हो ल ल ल ल पादियो ल पादियो ल आकाशतिर फर्केर पादियो ल छिटो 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 त्यहाँ भटमास खाएर भने पाद छिटो जबरजस्ती पात्दाखेरि अन्नको छिटा छिटो बाहिर निस्केला होइन जबरजस्ती पात्दाखेरि अन्नको छिटा छिटै बाहिर निस्केला के एउटा गीत डान्स गर्नु त ल तपाईँ यो गर्नु नि त तपाईँ यो गर्नु यस्तो भन्नाले तपाईँ
साँच्ची के भन्नु जाँदैन आइडी भनेर नि गर्छु होइन बिस्तारमा पहिले भने कि त जान्थे अरूमा जान्न कि ल बिना बिना म्युजिक ल बिना म्युजिक नाच ल पनि सुन्नु भयो बिना म्युजिक ल बिना म्युजिक बिना म्युजिक नाच ल बिना म्युजिक ल कुन गीतमा कस्तो बिना म्युजिक भनेर कुन गीत हो बिना म्युजिक नाचन यार पनिसन बिना म्युजिक के यार नो दोरी नो सोरी ओन्ली पनिसन डान्स ल बिना म्युजिक ल कति उफ्रेको पाठेको हेलो हेलो आलु हरायो मेरो आलु हरायो कसले खायो के गरी खायो मेरो आलु हरायो उसलेर खायो कि पकाएर खायो कि पोलेर खायो के गरी खायो मेरो आलु हरायो सित गीतरी त पुदा सबैले आलु खै भनेर करायो मेरो आलु हरायो मेरो गाइस 25 रोज का प्लीज 25 रोज लेट्स गो कसले खायो गाइस 25 रोज यार के गरी खायो हां मेरो आलु हरायो मेरो आलु हरायो सक्छ त सक्दैन नि फेरि सक्छ त सक्दैन नि फेरि गाइस 25 काजु बदन खान्छु जिम खान जान्छु गुरु विदेश हुनेहरू विदेश बस थ्याङ्क यू विदेशीको हे बस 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 ल अब दोरी सुरु हे यो अदा त कौवा झै कराउँछ कौवा झै कराउँछ तिम्रो आलु भए पो हराउँछ चिनको चिनै गाइस डबल प्लीज यार गाइस डबल प्लीज 5 के ओके फोकस अगेन प्लीज गाइस वी हैव 4000 व्यूअर प्लीज लेट्स गो यार कम ऑन यार गाइस 4000 माथा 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 दंगल टाइगर गाइस डबल मेरो आलु कहाँबाट हुन्छ र कहाँबाट हुन्छ र तिम्रो दुईटा आलुले मेरो झलल क्यारी समझ गई प्यारी समझ गई आलु भने हेलो आलु गालु ए आलु गालु गाह्रो छ यार कसले कसले कालो बरा भन्छ के हो र यस्तो कालो बरा अनि कता कता हेर्न भ्याउँछ यो केटाहरूले बदमास छ मेरो भ्युअरहरू यार डबल ट्याप गर भन्दाखेरि मान्दिन यार कालो बरा भन्छ अनि कता कता हेर्न भ्याउँछ है राजालाई मायाको पाठे बाघले तिमीले माया गर्नलाई खोजेनौ गर्नलाई खोजेनौ किन तिमीले मेरो मायालाई बुझेन यता कि आउँछु म त्यता पोखरा के हो नि रहेछ ल
हेलो के गाउँछ गाउँछ यार तिम्रो मायालाई बुझ्नु होला, तिम्रो माया चाइनिज थियो होला। हेलो यस गाइस यस बुस्टिङ इज 5 के फेरि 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 5 5 5 के फेरि गाइस 5 के लेट्स गो गाइस 5 के 5 के गाइस 5 के लेट्स गो गाइस 5 के गाइस 5 के Another punishment. Another punishment. Another punishment. Wait for the end. Wait for the end. System phaad denge oi. System phaad denge. Guys, snap, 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 snap. Come on. Yeah. He bako chana ma halincha chalo halincha chalo. म चाइनिज होइन नेपालीमा ल तिमी नेपाली माल अनि ओइ भक्कम चाइनिज माल भन्नु नि नेपाली माल भन्नु म ए यार के बोले भाइ के बोले भाइ नेपाली माल भने के बोले के बोले भाइ क्यो नेपाली माल भने नेपाली माल भने के चाइनिज माल भन्दा नेपाली माल राम्रो हुन्छ भनेको नि मान्छेले के सोध्छ यार माल भन्ने बित्तिकै तिमीलाई यार माल सामान भने वाह क्या माल छौ क्या माल है भाइ वहाँ क्या माल है कति बोली के हो खेल्ने हो के गर्नु मन छ फेरि मैले माल भन्दा औलानी कालो औलानी कालो भेटाको माल हेर केटा आफै सम्हाल चिन्हो चिनैमा लास्ट गेम खेलौँ गाइस यार कतिले अदा अदा भन्छ यत्रो भ्युअर छ कसैले सपोर्ट गर्दिनँ यार मलाई झिउ लाग्यो यार सिर्फ मस्ती हेर्नलाई मात्रै जोड भन्नुहुन्छ होला सायद त्यही मात्र रहेछ के साँच्चै गाइस यार कमसेकम बोलाइसके यार कमसेकम साना साना सपोर्ट गर्नुहोस् गाइस अनि बल्ल मजा आउँछ हाम्रो उत्साह मिल्छ यार सबै 3400 भ्युअर छ यार 3400 डबल ट्याप पुग्दिन नि स्कोर पुग्दिन के गर्ने हो है गाइस यार रमाइलो भइरहेको छ भने सपोर्ट नै गरौँ ओके लेट्स गो यार डबल ट्याप पेल्नुहोस् के हो हेलो क्या गरेसी ए हे पोखरामा भेटेर गर्ने हो भेटेर हेलो माया हेलो के भनेको होइन न पोखरामा भेटेर गर्ने हो तिमी र म छिटै लप पर्ने कि आउँछु म त्यता हो नि ए पाकिस्तानी छन् प्यास मेट्नलाई छन् प्यास मेट्नलाई 10 लाख छैन तिमीसँग भेट्नलाई सिधै भनिदिनु म पनि हामीले के सिधै भनिदिन्छ हामी पनि के सिधै भनिदिने हामी पनि ठोक मादल ठोकेर सिधै भनिदिने हाल पनि हामीलाई बाल गाइस 22 रोज त फाल यार 32 सीमा 22 रोज फालिदिने गाइस के गेम खेल्नु गाइस सिधै भनिदिने हामी पनि 10 लाख धेरै नै कमी भयो धेरै नै कमी भयो तिमी भन 10 लाख होइन फ्रीमा जानी भयो तिमीलाई भेट्न रत्न पार्क धाउलानी रत्न पार्क धाउलानी
उसले भने भेट्नलाई बुढी बखर आउला नि चिनको बुढी बिना त म त हिँड्दिन त नि हेलो ढाई सौ ग्रामको दिमागका कति कुरा खेलेको हेलो गाइस डबल टाप पेला गाइस सपोर्ट गर यार साथीहरू प्लिज यार गाइस सपोर्ट गरौँ ल प्लिज है माथिको विस पुरा गर्दै पनि कति खुसी हुन्थ्यो यार सबैले हेर्छन् मात्र हौ किन रोक्यौ तिमी काटिएको कुकुर अड्क जस्तो अड्क्यौ त नि हे हाम्रो बिचमा भाउजूलाई लिएर आउनी भाउजूलाई लिएर आउनी केही छैन तिनजना मिलेर पोखरा फेराउली केही छैन भाउजूले पनि मलाई माया गरोस् म पनि भाउजूलाई माया गर्छु मिलेर बसाउला नि होइन गाइस मोयाले बेरौली मोयाले बेरौली आइसक्रिम खुवाइदिउला चिसो भएर कट्टुमा छेरौली हाँसो मजाको गाई हाँसो मजाको केही जात हुन्न के हाँसो मजाको गाई ओके इट्स ओन्ली फर द इन्टरटेनमेन्ट लेट्स गो गाई जाएर सपोर्ट गर यार साथीहरू प्लिज यार गेम चेन्जर ब्रो रेस्पेक्ट म्यान वेलकम ब्याक ब्रो लेट्स गो ब्रदर मैले सोनी तिमी के गराउली तिमी के गराउली मै छेर्छु तिमी नजर फेराउली कति बोली कि छ्या म जान्छु यार म जान्छु यार सबै हेर्ने मात्र भयो कि कसरी सपोर्ट गर्दिनँ म गएँ यार म बरु गेम खेल्छु यार टक्करमा छ भने कोही नि भेट्दैन भने लास्टमा मलाई ल